केन्द्रले कसलाई मन्त्री बनाउँदैछ भन्ने बारेमा पनि तपाईँहरूलाई हामी ताजा अपडेट गराउँदैछौँ। र यतिखेर हाम्रो बिचमा राजापाका शीर्ष नेता राजेन्द्र महतो हुनुहुन्छ, हामी राजेन्द्र महतोसँग विशेष कुराकानी गर्दैछौँ। राजेन्द्र महतोजी हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सबैको ध्यान छ नयाँ सरकारमा, शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ। अब तपाईँ ठ्याक्कै मलाई भनिदिनुहोस्, तपाईँहरू सरकारमा जाने सम्भावना कति छ? छैन, अहिले त्यस्तो सम्भावना केही पनि देखिएको छैन। यो सम्बन्धमा केही हाम्रो कुराकानी पनि भएको छैन र सरकारमा जाने अहिले कुनै सम्भावना म देख्दैन। त्यो सम्बन्धमा चर्चा पनि भएको छैन। किन सरकारमा नजाने तपाईँको पार्टी राजपा? आजको दिनमा जनताको मन जित्नको लागि त सरकारमा गएर काम गर्नु पर्यो नि। ठिकै छ, हाम्रो सरकार भन्दा पनि जुन एजेन्डा हामीले उठाउँदै आएको हो त्यो हाम्रो लागि महत्त्वपूर्ण हो। त्यो चाहिँ संविधान संशोधनका जुन सवालहरू छन्, मधेसी दलित जनजाति मुस्लिम थारू लगायतले उठाएका जुन सवालहरू छन्, त्यो संशोधनको सवालको बारेमा पहिले केही दृष्टिकोण नआइकन सरकारको बारेमा कुरा गर्नु बेकार छ। त्यसैले प्राथमिकता हाम्रो लागि सरकार होइन कि त्यो संविधान संशोधनको सवाल हो। त्यसमा सरकारी पक्षको दृष्टिकोण आएको छैन, सरकारले त्यो संविधान संघको बारेमा केही कुरा गरे, हामीसँग केही कुरै भएको छैन। त्यसैले होइन, तपाईँले केपी शर्मा ओलीसँग कुराकानी गर्नु भएको थियो नि त पछिल्लो समय? छैन छैन, यो सम्बन्धमा केही कुरा भएको छैन। त्यसो सरकारमा जाने विषयमा कुराकानी भएको छैन प्रधानमन्त्रीसँग? छैन छैन। प्रधानमन्त्री तपाईँलाई बोलाउनु भयो राजेन्द्र महतोजी, जाउँ सरकारमा सँगै मिलेर काम गरौँ भने के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? हाम्रो पार्टीलाई सरकारले बोलाएको अवस्थामा पहिलो हाम्रो प्रस्ताव भनेको त्यो संविधान संशोधन नै हुन्छ। संविधान संशोधन प्रथम प्राथमिकता र प्रस्ताव हो हाम्रो। यस सम्बन्धमा सरकारको दृष्टिकोण, सरकारले संशोधन गर्ने कुरा मा आएपछि मात्रै बाँकी कुराको लागि चर्चा गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। सरकारमा जानुपर्छ भन्ने छैन, जान पनि सकिन्छ, तर त्योभन्दा पहिले चाहिँ जुन कामको लागि जनताले त्यस्तो बलिदान दियो, शहीद भए, त्यत्रो लामो सङ्घर्ष भयो, त्यसलाई हामी छिनोफानो गर्नुपर्छ, त्यसलाई टुङ्गाउनु पर्छ। त्यसैले हामी कुरा गर्नु त त्यसले जहिले पनि वार्ताको लागि त जहिले पनि तयारी भएर बस्नुपर्छ, प्रजाहित वार्ता कुरै गर्दैन भन्नु त मिल्दैन। त्यसैले हामी सरकारको तर्फबाट कुरा गर्न खोज्यो भने हामी यी विषयमा हामी कुरा गर्छौँ। त्यसो एउटा कुरा मलाई बताइदिनुहोस् राजेन्द्र महतोजी, अहिलेको अवस्थामा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ, द्वितीय पुर्याएर संविधान संशोधन हुन्छ, तपाईँलाई थाहा छ। केपी शर्मा ओलीले तपाईँहरूलाई सरकारमा लिएर जाँदाखेरि, अथवा उपेन्द्र यादव र महन्त ठाकुर अथवा राजेन्द्र महतो सरकारमा जाँदाखेरि द्वितीय पुग्छ, संविधान संशोधन गर्न पनि सजिलो हुन्छ, तपाईँले त्यतातिर किन ध्यान दिनु भएको छैन भन्नुहोस् त? होइन, हामी ध्यान दिन्छौँ, खालि सरकारको लागि मात्रै होइन कि त्यो दुई तिहाई पुर्याएर संशोधनको लागि समेत कार्ययोजना बनेकोमा बनेको खण्डमा संशोधनलाई प्राथमिकताका साथ अगाडि बढाउने शर्तमा दुई तिहाई पुर्याएर यदि संविधान संशोधनको सवालहरू अगाडि सारिन्छ भने त्यसमा विचार गर्ने कुरा छैन, किनभने दुई तिहाई पुगेपछि संशोधन हुन्छ, त्यसमा हाम्रो हामी आफ्नो प्रस्तावको लागि जन्म जुटाउने एउटा वातावरण बनाउने त हाम्रो पनि दायित्व त हामीलाई थाहा छ। तर यसलाई अगाडि खालि सरकार बनाउने कुरा त गर्नु भएन नि, यो कुरा पनि गर्नु पर्यो नि त। तर संविधान संशोधन अहिले उचित छैन सबैले भनेका छन्, अब विकास समितिको यात्रा मुलुकमा अगाडि बढ्नुपर्छ र संविधान संशोधनलाई केही समय साथी राखेर जानुपर्छ भन्नेहरू पनि छ नि, मत पनि छ नि। संविधान संशोधनका कुरालाई साथी राख्न मिल्दैन, त्यत्रो लामो सङ्घर्ष भयो, संशोधन भएन भने फेरि सङ्घर्ष सुरु हुन्छ नि त। त्यसैले यो जनताको अधिकारलाई पेन्डिङ राख्ने, त्यसलाई लावारिस गरिदिने र खालि शासन सत्ता सरकारको मात्रै कुरा गर्ने भएर हुँदैन, यो कुरा पनि गर्नुपर्छ। यो कुरा गरेपछि मात्रै देशमा शान्ति स्थिरता र विकासको बाटो पनि खुल्छ, त्यसैले यो कुरा पनि गर्नुपर्छ। तर जनताले निर्वाचनमा, तपाईँलाई थाहा छ राजेन्द्र महतोजी, यसपटक संविधान संशोधनलाई भन्दा संविधान संशोधनको विपक्षमा रहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जितायो, ठुलो पार्टी बनाए, तपाईँ त्यो कुरा किन मान्न तयार हुनुहुन्न? तपाईँ उल्टो बुझ्नुभयो, एमाले कहाँबाट समर्थन पाएको छ र आन्दोलन कहाँ भएको थियो, आन्दोलन जहाँ भएको थियो त्यहाँ त आन्दोलनकारीलाई पो जनताले जिताएको छ।
मुख्य आन्दोलन को केन्द्र भनेको यो चाहिँ दुई नम्बर प्रदेश थियो विगतको आन्दोलनमा सबभन्दा ठूलो आन्दोलन यही भएको थियो यो आन्दोलन भएको ठाउँमा जनताले आन्दोलनलाई पो जिताएको छ त्यो कुरा तपाईँ बिर्सिनु भयो होइन मैले प्रदेशमा दुईको कुरा गरेको नि समग्र देशको परिणामको कुरा गरेको होइन आन्दोलन संशोधनको कुरा मा जनताले मतदान दिने गर्नु आन्दोलन जहाँ भएको थियो आन्दोलनकै पक्षमा जनताले मतदान गरेको छ यो यहाँदेखि दुनो प्रदेशदेखि लिएर तपाईँ कञ्चन कैलालीसम्म हेर्नु जहाँ जहाँ आन्दोलन भयो आन्दोलनलाई जनताले समर्थन गरेको जनताले जिताएको त्यसैले आन्दोलन को एजेन्डालाई समेत लिएर अगाडि बढ्नुपर्छ त्यो जनताले प्रष्ट रूपमा भनेको छ त्यो जनताको आन्दोलनको एजेन्डालाई छोडेर बाइपास गरेर अगाडि बढ्न खोज्यो भने त्यो सम्भव छैन र कुनै पनि हालतमा त्यो मान्य हुँदैन त्यसैले संशोधनका साथसाथै अधिकारका साथसाथै हामी विकासको लागि पनि अगाडि बढ्नुपर्छ अधिकार र विकास सँगसँगै जाने हो यसलाई एउटै नै छोडेर मात्र हुँदैन दुईटैलाई लिएर हामी जानुपर्छ त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्रीसँग तपाईँहरूको कुराकानी भएको छैन सरकारमा जाने सम्भावना पनि छैन र केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई तपाईँहरू सहयोग र समर्थन चाहिँ गर्न सक्नुहुन्छ होइन अहिलेसम्म सरकारी पक्षबाट सरकारबाट प्रधानमन्त्रीबाट कुनै प्रकारको हाम्रो पार्टीलाई कुनै प्रकारको संवाद भएको छैन त्यसैले संवादै नभएको अवस्थामा कुनै प्रकारको टिप्पणी गर्न बेकार छ संवाद भएको पछि संवाद भएपछि के संवाद भयो के सम्भावना भयो यो सवाल संशोधनका सवालहरू समेतमा त्यसपछि मात्रै केही ठोस रूपमा टिप्पणी आउँछ अहिले त केही कुनै भएको छैन त के टिप्पणी आउने हो तर कतिपयले के भनेका छन् भने राजेन्द्र महतोजी केपी शर्मा ओली र तपाईँको बिचमा एकदम सुमधुर सम्बन्ध छ राम्रो सम्बन्ध छ यसपटकको निर्वाचनमा छ नि धनुषा तिनबाट तपाईँलाई जिताउनको लागि एमालेको समर्थन थियो त्यसैले गर्दाखेरि यस पटकको ओली नेतृत्वको सरकारमा राजेन्द्र महतोको सहभागिता हुन्छ तपाईँ हाम्रो त मधेसवादी गठबन्धन थियो त्यो त मलाई थाहा छ एमालेसँग त कुनै प्रकारको गठबन्धन त थिएन त्यसैले एमाले गठबन्धन या एमालेको उसबाट सहयोगबाट त्यस्तो होइन जनताको सहयोगबाट मेरो कुरा सुन्नुहोस् न विगतमा विभिन्न पार्टीलाई सहयोग गरेका जनताले यो पालि आन्दोलनलाई सहयोग गर्यो राज्यपाललाई सहयोग गर्यो राजेन्द्र महतोलाई सहयोग गर्यो र जिताए धनुषाबाट धनुषाको एउटा महत्त्वपूर्ण एउटा ऐतिहासिक नगरी जनकपुर रहेको क्षेत्रबाट जनताले त्यो आन्दोलनलाई जिताएको हो त्यही जनता जो जनता विगतमा काङ्ग्रेस एमाले माओवादीले मतदान पनि गरेको थियो त्यही जनता भएको मधेस आन्दोलनमा सहभागी पनि भयो लाठी पनि खायो गोली पनि खायो र निर्वाचनमा पनि मत दिएर जितायो त्यसैले कुनै पार्टी विशेषलाई त्यसरी भन्दा ठिक हुँदैन त्यसो भए अहिलेको अवस्थामा तपाईँले भन्नुभयो होइन समय र परिस्थिति हेरेर संविधान संशोधनको लागि यदि वर्तमान केपी शर्मा ओलीको नेतृत्वको सरकार सकारात्मक भयो भने तपाईँहरू पुनर्विचार गर्न सक्नुहुन्छ सरकारमा बिल्कुल बिल्कुल जुन कामको लागि हामी लडेको मरेको त्यसमा जसले सकारात्मक दृष्टिकोण ल्याउँछ त्यसलाई अगाडि बढाउँछ गर्छ त्यसलाई त हामी सहयोग गर्न हाम्रो धर्मै भइहाल्छ नि त्यसलाई त कसरी सफल पार्ने त्यसमा त हाम्रो दायित्व नै भइहाल्छ त्यसैले त्यसमा त हामी पछाडि पर्नै भएन नि त्यसो भए एउटा कुरा मलाई बताउनुहोस् त अब मधेसमा जनताले विकास चाहेका छन् समृद्धि चाहेका छन् राजनीतिक स्थायित्व चाहेका छन् प्रदेश नम्बर दुईमा तपाईँहरूको समर्थनमा फोरमको सरकार बनेको छ मुख्यमन्त्री लालबाबु राउत बनिसक्नु भएको छ तर विकासको सुरुवात त तपाईँले गर्न सक्नु भएको छैन त्यहाँको जनताको धेरै पीडा छ दुःख छ देशभरिको विकासको कुरा गरौँ आज हाम्रो देश छ नि समृद्धिमा अगाडि बढ्न सकेन पछिल्लो समय एउटा प्रस्ताव आएको छ नागढुङ्गादेखि धुलखेलसम्मको मेट्रो रेलको लागि खुला प्रतिस्पर्धा पनि सुरु भएको छ अब हाम्रो देशमा छ नि देशभरि रेल कहिले कुद्ला राजेन्द्र महतोजी बिल्कुल बिल्कुल देशमा स्थिरता चाहिँ हुनुपर्छ यो अधिकार जुन जनताले पाउनुपर्ने अधिकार त्यो अधिकार चाहिँ जनताले पाउनुपर्छ र विकासको सारा पूर्वाधारहरू विकासका जुन त्यो यो यो प्रक्रियाहरू बाटाहरू खुल्नुपर्छ र मलाई लाग्छ यो अधिकारका जुन कुराहरू जुन सङ्घर्षका कुराहरूलाई हामीले समाधान गरेर यसलाई टुङ्गाउनुपर्छ र विकासको यो शान्ति स्थिरता भएपछि विकासको बाटो पनि स्वतः खुल्ने नै भयो त्यसैले सम्पूर्ण देशको विकास रेलवे लगायत
देखि सम्पूर्ण यो त दुनियाको सबभन्दा उत्कृष्ट सहरहरू मध्ये के भन्छ देशमा नेपाल पर्न सक्छ, 10-20 वर्षमै नेपालको प्रगति कायाकल्प हुन सक्छ, त्यस्तो पूर्वाधारको प्रकृतिले दिएका वरदानहरू छ नि हामीसँग। त्यसैले यस्तो सदुपयोग हामीले गर्न सक्नुपर्छ, यो पर्यटनदेखि लिएर विद्युत जल विद्युतदेखि लिएर औद्योगिकरणदेखि लिएर कृषि जडीबुटी लगायत जति पनि सम्भावनाहरू यहाँ, यो सबै सम्भावनाको सदुपयोग गर्न सकेको खण्डमा नेपाल 15-20 वर्षमै नेपालको के भन्छ दुनियाँको विकसित मुलुकको दर्जामा नेपालले पुर्याउने अब विकासको कुरा गर्नुपर्छ हामीले। मलाई धेरैले भनेका छन् विकासको कुरा गर्दाखेरि अब नेताहरूले निकास दिनुपर्छ, भाषण गर्ने होइन, काम गर्नुपर्छ, एक्सन ओरिएन्टेड लिडर चाहियो हाम्रो देशमा। केपी शर्मा ओलीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, देशमा छ नि विकास गर्छु समृद्धि गर्छु भनेर उहाँले एउटा खाका पनि बनाउनु भएको छ, त्यसलाई तपाईँहरूको समर्थन त हुनु पर्यो नि होइन? अब बिल्कुल समर्थन हुन्छ, तर विकासको विकास गर्ने हो भने जनतालाई अधिकार पनि दिनुपर्छ। अधिकार वञ्चित गराएर लोकतन्त्रमा यो युगमा जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइरहेको नेपालमा समानुपातिक समावेशी र सबैको मान सबैको पहिचान सबैको अधिकार यो देश सबैको हो त्यो अवस्थाको राजनीतिक अवस्था बनाउनु पर्छ। जहाँ जहाँ कमी छ त्यसलाई सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ, यो सबैको देश बनाउनु पर्छ, सम्पूर्ण नेपालीको देश बनाउनु पर्छ। र यो विकास भनेर केपी ओलीले मात्रै विकास गरेर मुलुकको विकास हुने होइन के, प्रत्येक आम जनताको त्यसमा सहभागिता चाहिन्छ, सबै राजनीतिक दल सबै नेता आम जनताको सहभागिता चाहिन्छ त्यसको सकारात्मक। यो देश हाम्रो हामी सबैले मिलेर बनाउनु पर्छ, यो भावना सबैमा आउनलाई यो जुन कन्फ्लिक्ट यो जुन यो द्वन्द्व जुन हो यो यो मुलुकमा यो यी यी कुरालाई समाधान गर्नुपर्छ। यसलाई यसलाई सकारात्मक रूपमै यसलाई हाम्रो देशको समस्या यसलाई पनि हामीले समाधान गरेर जनतालाई विकासको जुन प्रतिफल दिलाउनु पर्छ यो मानसिकताले काम गरेको अवस्थामा केही पनि टाढा छैन, सबै सबै थोक गर्न सकिन्छ। र हाम्रो प्रदेशमा भनौँ जुनवर प्रदेशमा त हाम्रो प्रदेश गठबन्धनकै सरकार बनेको छ, यहाँ त फेरि हाम्रो थप दायित्व त छँदै छ फेरि विकासको लागि अधिकारको साथसाथै विकासको काम गर्ने अधिकार पनि हामीले नै बनाएको सरकारको काँधमा आएको छ, त्यो त हामीले थाहै छ नि। र सम्पूर्ण प्रदेश राजेन्द्र जी, समय दिनु नेपाली बोल्न तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।